अब अहिले डकेन्द्र सिंह थेगिमजी को अवस्था र स्वाङ लिम्बुजी को अवस्था भनेको चाहिँ कस्तो देखे मैले भने दुवै जना यो शुक्ल पक्ष को चंद्रमा चाहिँ एकदमै हलक्कै बढ्दै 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 छ कि हुँदै गएको देखि यता मिलन लिम्बुजी चाहिँ औसी को चंद्रमा जस्तै एकदमै कालो कालो नीलो अंधकार हुँदै गएको अन्धमुष्टि हुँदै गएको अवस्था देखे र उहाँको अवस्था दिन प्रतिदिन खस्किएको छ चुनावी दौडमा। अब कांग्रेस भने मैले तपाईलाई भनिहालि त्यो आकार पनि गर्दैन चुनावको अन्तिम दिन त्यसले नतिजा उल्टाउँछ मासुचिउरा रक्सीको पनि खेलो खेलो गर्छ। मलाई लाग्छ दुईवटा कुरा भयो भने डकेन्द्र जीको पल्ला अति भारी हुन सक्छ अहिलेको अवस्थामा। म सुन्दै छु कि बालेन शाहज्यूले पनि डकेन्द्र सिंह थेगिमको पक्षमा स्टाटस लेख्ने वा एकचोटि इलामको डाँडा काँडामा आफ्नो धर्मपत्नी सहित सेल्फी लिन जाँदै हुनुहुन्छ अरे यो सुन्दैछु। यदि डकेन्द्र सिंह थेगिम वा उहाँले अरू कुनै उम्मेदवार अहिले अरू त म सम्भावना देख्दिनँ उहाँको पक्षमा एउटा मात्रै स्ट्याटस उहाँले लेखिदिनु भयो भने कम्तीमा अथवा बोलिदिनु भयो भने नक्सा उल्टिन सक्छ चुनावी नक्सा। इलामको चुनाव पेचिलो भयो म एमाले हुँ ढाट्नु हुँदैन एमाले हुनुको नाताले मैले भन्नै पर्छ स्वाङको जित होस् स्वाङजीलाई विजयको अग्रिम शुभकामना दिन मेरो आवश्यकता बाध्यता दुवै हो। म किम कर्तव्य विमूढ भइदिन सक्छु बोलबोल माछा मुखभरी पानीको अवस्थामा पनि भइदिन सक्छु। नेकपा माओवादी केन्द्रले नेकपा एमालेको तर्फबाट चुनावी मैदानमा प्रतिस्पर्धाको मैदानमा खडा हुनुभएका युवा उम्मेदवार सुभाष चन्द्र नेम्बाङज्यूको छोरा स्वाङ नेम्बाङजीलाई समर्थन गर्ने विज्ञप्ति जारी गर्यो। उसले राम्रै निर्णय लियो किनभने नेकपा माओवादी केन्द्रको उम्मेदवार तृणमूल टाइपको अवस्थामा थिए र उनी चुनाव जित्ने त होइन जमानत जोगाउने अवस्थामा पनि थिएनन् तिनले कतै न कतै ढल्किनु वा कोल्टिनु पर्थ्यो नै र त्यो चुनावमा अपवित्र तरिकाले भोट बेच्नुभन्दा राजनीतिक बेइमानीको धन्दा चलाउनुभन्दा कतै कोल्टिनु ढल्किनु राम्रो हो। माओवादीलाई अहिले नैतिक रूपमा काङ्ग्रेसतिर फर्किन कोल्टिन अप्ठ्यारो पर्यो त्यसकारण ऊ गठबन्धनको एउटा प्राकृतिक तर यति भनिरहँदाखेरि नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुवैलाई डर चाहिँ रहेछ है होइन अब तालमेल गरिएन भने हारिन्छ अथवा एक्लै चाहिँ आँट्न सकिएन है भन्ने सन्देश गयो नि त यो हिसाबले होइन चुनाव हो नि त चुनाव भनेको हो बाहिर ट्याउँ ट्याउँ गरेर कराए जस्तो हुन्छ चुनावको समीकरण त्यसका ज्यामिति त्यसको अल्जेब्रा त्यसको गणित कति जटिल हुन्छ तपाईँ मान्छेको मन एक्सरे गरेर हेर्न सक्नुहुन्न खुद कार्यकर्ताले चुनावमा भोट हाल्छन् कि हाल्दैनन् ठेगान हुँदैन चुनावको फेरि एउटा लहर आउँछ त्यो लहरले नजाने कहाँ पुर्याउँछ विभिन्न मुद्दाहरू हुन्छन् विभिन्न खालको सिचुएसन हुन्छ अहिले त सोसियल मिडियाले पनि ठुलो प्रभाव पार्छ चुनावलाई त्यसकारणले गर्दाखेरि हिजोको जस्तो अब पार्टीले लौरो उठाइदियो उही गणेशमानको लौरो भएर कुनै बेला हरिबोल भट्टराईले जित्थे कुनै बेला काठमाडौँमा त्यस कारणले गर्दाखेरि अहिले जुन ढङ्गले चुनावी एउटा तेज रफ्तारको दौड अगाडि बढेको छ इलामको चुनाव पेचिलो भयो म एमाले हुँ ढाट्नु हुँदैन एमाले हुनुको नाताले मैले भन्नै पर्छ स्वाङको जित होस् स्वाङजीलाई विजयको अग्रिम शुभकामना दिन मेरो आवश्यकता बाध्यता दुवै हो। म किम कर्तव्य विमूढ भइदिन सक्छु बोलबोल माछा मुखभरी पानीको अवस्थामा पनि भइदिन सक्छु तर स्वाङजीले जितिसक्नुभयो भनेर मैले ग्यारेन्टी गर्ने आधार छैन जबसम्म तबसम्म त्यो कुरा भन्नु मत गर्न सकिँदैन तबसम्म भन्नु हुँदैन जबसम्म चुनावी परिणाम 15 गते पछि 16-17 गतेसम्म आउँदैन। आदरणीय उपप्रधानमन्त्री गृहमन्त्री माननीय श्री रवि लामिछानेज्यूले उम्मेदवार छनौटमा बुद्धिमत्तापूर्ण तरिकाले नयाँ कुनै अर्को उम्मेदवार खडा गरेको भए त्यहाँको चुनावी दौड अझ रोमाञ्चक हुन्थ्यो र नतिजा उल्टिन बेर लाग्दैनथ्यो। अहिले मिलनजीले बजाएको घन्टी मिडियामा ज्यादा सुनियो विदेशतिर अलिअलि सुनियो र काठमाडौँका चोक चौतारा गल्ली र सहरहरूमा बज्यो तर इलामका गाउँ गाउँहरूमा त्यो घन्टीको आवाज पुग्यो कि पुगेन म यो खोजिरहेको छु किनभने तपाईँ जतिसुकै प्रतिभाशाली हुनुहोस् तपाईँ पढाइमा असाधारण हुनुहोस् जब तपाईँ परीक्षा कोठामा गएर एक्टिभली सामेल हुनुहुन्न भने तपाईँले नतिजा आफ्नो पक्षमा पार्नुहुन्न तपाईँको नतिजा आउँदैन तपाईँ फर्स्ट सेकेन्ड थर्ड टपर हुनुहुन्न भने जस्तै फुटबलमा जब मैदानमा खेल देखाउनुहुन्न भने जस्तै मेस्सी भए पनि गोल नगर्न सक्छ त्यस्तै कहिलेकाहीँ त आत्मघाती गोल पनि गर्छ यो कुरा तपाईँलाई थाहा छ। अहिलेको अवस्थामा हेर्दा डकेन्द्र सिंह थेगिम लिम्बुजी जो एउटा प्रतिबद्धतासहित अगाडि आउनुभएको छ अब मैले डम्बर खड्काजीलाई पनि कम आग्दिनँ किनभने काङ्ग्रेस भनेको यस्तो नपत्याउने खोलो हो त्यहाँ काङ्ग्रेसको हल्ला हुँदैन
तर ऊ घोडदौड़ प्रतियोगिता को डार्क हर्स जस्तो भइदिन्छ। औँसी को अमावस्या को रात में नतीजा आफ्नो पक्ष में पार दिन सक्छ। अब अहिले डकेन्द्र सिंह थेगिमजी को अवस्था र स्वाङ लिम्बुजी को अवस्था भनेको चाहिँ कस्तो देखि मैले भने उनी त फरक फरक धार फरक फरक पार्टी फरक फरक विचार को हुनुहुन्छ। दुवै जना यो शुक्ल पक्ष को चंद्रमा चाहिँ एकदमै हलक्कै बढ्दै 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 छ कि हुँदै गएको देखि। यता मिलन लिम्बुजी चाहिँ औँसी को चंद्रमा जस्तै एकदमै कालो कालो निलो अंधकार हुँदै गएको अन्धमुष्टि हुँदै गएको अवस्था देखे र उहाँको अवस्था दिन प्रतिदिन खस्किएको छ चुनावी दौडमा। अब कांग्रेस भने मैले तपाईलाई भनिहालेँ त्यो हाहाकार पनि गर्दैन, चुनावको अन्तिम दिन त्यसले नतिजा उल्टाउँछ, मासु चिउरा रक्सीको पनि खेलो खेलो गर्छ। तर इलामका मतदाताहरू देशकै राम्रा मतदाताहरू मध्ये पर्छन् रे, जसले विवेक प्रयोग गर्छन्, असल छन्, इमानदार छन्। इलाम जति सुन्दर छ, हरियालीपूर्ण छ, त्यहाँ इलामवासीहरूको पनि दिल चित्त बहुत सफा छ, इमानदार हुनुहुन्छ। मलाई लाग्छ दुईवटा कुरा भयो भने डकेन्द्रजीको पल्ला अति भारी हुनसक्छ अहिलेको अवस्थामा। म सुन्दैछु कि बालेन शाहज्यूले पनि डकेन्द्र सिंह थेगिमको पक्षमा स्टाटस लेख्ने वा एकचोटि इलामको डाँडा काँडामा आफ्नो धर्मपत्नीसहित सेल्फी लिन जाँदै हुनुहुन्छ अरे, यो सुन्दैछु। यदि डकेन्द्र सिंह थेगिम वा उहाँले अरू कुनै उम्मेदवार, अहिले अरू त म सम्भावना देख्दिनँ, उहाँको पक्षमा एउटा मात्रै स्ट्याटस उहाँले लेखिदिनु भयो भने कम्तीमा अथवा बोलिदिनु भयो भने नक्सा उल्टिन सक्छ चुनावी नक्सा। दोस्रो, राई इज किङ महागायक आदरणीय हर्क साम्पाङज्यूको प्यारो दोस्त, जसलाई अहिले एउटा पारिवारिक दुर्घटना पनि भएको छ, चिन्ता छ, यसको बावजुद पनि उहाँले र उहाँ लगायतका कलाकारले गएर कन्सर्टहरू गरिदिनु हो। इलाम त गीत सङ्गीतमा पनि बहुत रमाइलो मान्ने, गीत सङ्गीत मन पराउने ठाउँ हो, र त्यस्तै गरी धार्मिक सङ्घ संस्थाहरू त अब लारुम्बा लगायतका संस्थाले डकेन्द्रजीलाई समर्थन गरेका छन्। त्यस कारणले गर्दाखेरि मिलन जी अलिकति चुनावी दौडमा पछाडि पर्नु भएको छ। अब यता स्वाङ नेमाङजीको कुरा गर्ने भने यो युथहरूको तर्फबाट उहाँ अगाडि बढिरहनु भएको छ, गाउँ बस्तीमा पुग्नु भएको छ, नम्रता देखाउनु भएको छ, भलाद विपन्न छ। अब अलिकति हामीले भने पनि नभने पनि यता बसेर हामी डाइनेस्टी पोलिटिक्सको खुनखुत्रो त उतार्छौँ, तर गाउँतिर त्यसैले काम गरिरहेको हुन्छ, किनभने हिजोदेखिको सम्बन्ध हो है, मर्दा मगामी पर्दा नेकपा एमाले आफैमा साङ्गठनिक हिसाबले बलियो शक्ति हो, साङ्गठनिक फर्ममा एमाले बलियो हुन्छ। चुनाव जित्ने पहिलो आधार साङ्गठनिक शक्तिलाई पनि भन्छन्। म चाहिँ आजकल साङ्गठनिक शक्तिलाई अन्तिम र पहिलो आधार भन्दिनँ। अहिले स्थिति प्याराडाइम सिफ्ट भएको छ, जनताको तहबाट बलियो पङ्क्ति बनाउनु पर्यो। अब सङ्गठनको कुरा गर्ने भने नेकपा एमाले र काङ्ग्रेसको दर्बिलो सङ्गठन भएकै केन्द्रमा बालेन शाहज्यू र हर्क साम्पाङज्यू महामेयर आदरणीय मेयर देशभक्त मेयरहरूले चुनाव जितेर अहिले चमत्कार गरेको अवस्था छ, तपाईँले देखिरहनु भएको छ। अर्कोतिर जसरी बोकाले दाई गर्दैन त्यसै गरी गले गोरु पनि कहिलेकाहीँ थचक्कै बस्दिन सक्छ है, यो कुरा पनि ख्याल गर्नुपर्छ। तर कुरा के हो भने सुहाङ नेम्बाङजीलाई डाइनेस्टी पोलिटिक्सको कुरा गरिरहँदा ठिक छ, उहाँ सुभाष चन्द्र नेम्बाङजीको छोरो हुनु उहाँको अपराध होइन अथवा मान्ता पनि होइन, दुवै कुरा नहुनुपर्ने हो, तर अवसर त उहाँ सुभाष चन्द्र नेम्बाङजीको छोरो भएर नै पाउनुभयो। म पुण्य गौतमले किन पाइनँ होला भने मेरो बुवाको नाम कुनै प्रसिद्ध राजनीतिज्ञ थिएन, म कुनै टप फ्यामिलीको विरासतसँग सम्बन्धित छैन, त्यसकारण मैले मौका पाइनँ होला, म धनपति भइनँ, कुबेर भइनँ। अब तपाईँलाई प्रष्ट कुरा गरिदिउँ, इलामको चुनावको सन्दर्भमा स्वाङ नेम्बाङजी युथहरूको तर्फबाट एउटा राम्रो क्यान्डिडेट हो, उहाँ इमान्दार हुनुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ। अब जहाँसम्म पहिचानवादीहरूको उम्मेदवार मैदानमा अरू अरू ककलले के नाम लिएर आउँछन् अरूको गणनै छैन, त्यहाँ राप्रपा पहिचानको अरू पक्षधरहरूको कुनै नामै छैन। तपाईँले भने जस्तो चुनावी मैदानमा अहिले देखिने सिनारी हो भनेको अग्रपङ्क्तिमा स्वाङ नेम्बाङ, डकेन्द्र सिंह थेगिम लिम्बू, नेपाली काङ्ग्रेसको उम्मेद्वार डम्बर खड्का र उनलाई पछ्याउँदै पछ्याउँदै आएका छन् मिलन लिम्बू, यो बाहेक अरू अनुहार देखिँदैन अहिले प्रतिस्पर्धामा। अब मलाई अस्ति एउटा कुरामा गर्व लाग्यो, हामी वास्तवमा भन्ने भने पार्टीको सङ्कीर्ण विचारबाट माथि उठेर राष्ट्रिय चिन्तन गर्नुपर्छ। जब महान मेयर हर्क साम्पाङज्यू त्यो इलामको कुनै गाउँको सभामा पुग्नुभयो, त्यो कुनै हार्डकोर सहरी क्षेत्रको पनि होइन, त्यहाँ पनि विशाल समुदाय खडा हो, फेरि अर्को सहरी क्षेत्रमा उहाँहरूले कार्यक्रमहरू गर्दै हुनुहुँदो रहेछ,
त्यहाँ मैले हेरेँ आदरणीय महान मेयर हर्क साम्पाङज्यू त्यसैगरी डेकेन्द्र सिंह थेगिम लगायतका महानुभावहरू सबैको शिरमा ढाका टोपी दौरा सुरुवाल कोट कस्तो नेपालीत्व झल्किएको माटोप्रतिको कति अद्भुत प्रेम अगाध प्रेम अगाध प्रेम एमसिसीको पक्षमा स्पष्ट मान्यता राख्नुभयो आदरणीय हर्क साम्पाङज्यूले मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक हुँदाखेरि अमुक अमुक दल त्यसको विरुद्ध किन जानु भएन भनेर उहाँले स्पष्टै रूपमा ओपन च्यालेन्ज गरेको पनि देखियो उहाँमा कुनै पनि वैचारिक अस्पष्टता छैन अब जहाँसम्म पहिचानको कुरा छ पहिचानको सवालमा अहिले पनि काफी हदसम्म अनर्गल भ्रमहरू फैलिए खुद सुवाङ नेमाङजीले अस्ति एउटा स्टेटमेन्ट दिनुभयो उहाँको मैले इन्टरभ्यू पनि हेरेँ उहाँले भन्नुभएको रहेछ पहिचानको म विरोधी होइन पहिचानको समर्थकै हो सांस्कृतिक पहिचान हुनुपर्छ त्यो भावना र त्यो विचारको म प्रतिनिधित्व गर्छु भन्नुभयो अब जहाँसम्म मलाई लाग्छ अहिले पहिचानको विरोध गरेर त इलाममा कोही पनि उभिन सक्दैन होइन कोही राप्रपा भने यसो सहरमा चिया खा दस कप चियाको बिलतिरै हिँड्यो चुनाव प्रचार उसको त्यति हो अब जहाँसम्म पहिचानको कुरा गर्ने हो भने मलाई के लाग्छ भने तपाईँ फेरि पनि रिपिटेडली भन्छु विदेशीहरूको दबाबमा मधेस प्रदेश भनेर डिक्लियर गर्नुहुन्छ दुई नम्बर प्रदेशलाई त्यहाँ नेपाल भन्ने नाम नलेखे पनि हुन्छ जब यो देशमा हजारौँ वर्ष लाखौँ वर्षदेखिको सभ्यताको प्रतिनिधित्व गर्ने महान किराँती र लिम्बू दाजुभाइ दिदीबहिनीहरू सहितको बाहुन छेत्री तामाङ गुरुङ मगर नेवार सबैको पहिचान झल्कने गरी जब तपाईँ पहिचानको कुरा आउँछ भने तपाईँ तर्सिएर भाग्नुपर्ने कारण के छ म पुण्य गौतमलाई कसैले किवाङ भनिदियो भने पनि मैले आपत्ति किन मान्नुपर्छ म चेन्ज त हुँदिनँ नि मेरो संरचना चेन्ज हुँदैन त्यहाँ किराँत पहिचानलाई लिम्बू पहिचानलाई स्वीकार र प्रदेशको नामाङ्कन हुँदैमा त्यहाँको घडेरीहरू रातारात सर्छ त्यहाँ कोसीको बाढी आइहाल्छ त्यहाँ प्रलय हुन्छ केही हुँदैन झन् राम्रो हुन्छ झन् उहाँहरूको एउटा के भने हितचित्त मिल्छ झन् हितेरी मितेरी हुन्छ त्यहाँ रक्त सम्बन्ध छ बाहुन छेत्रीहरूले पनि राई लिम्बूसँग विवाहबारी गरेर बसेको अवस्था छ नेवारहरूको पनि त्यही छ त्यत्रो मधेसमा धेरै हाम्रो पहाडीय दाजुभाइ दिदीबहिनीहरू मारिँदा त्यत्रो लिम्बुवानको आन्दोलन चलेको खम्बुवानको आन्दोलन चलेको ठाउँमा खोइ त हाम्रा कुनै पनि दाजुभाइहरू मारिनु परेन एकाध अपवाद बाहेक त्यहाँ कोही पनि लखेटिनु परेन त्यसैले म भन्छु वैश्य उन्मत्त भएको कुनै यौवनले उन्मत्त भएको केटालाई तपाईँले विवाह गराइदिनु भएन भने त्यहाँ बलात्कारको खतरा बढ्छ वैश्यले उन्मत्त भए कि कुनै षोडशीलाई तत्काल विवाह गरेर उसको यौनको व्यवस्थापन गरिएन भने ऊ प्रेस्टिच्युसनमा जान सक्छ पोर्नोग्राफीको लत लाग्न सक्छ नगरवधु हुनसक्छ पाँच पाण्डवले पाँच गाउँ माग्दा दिइएन पछि त्यत्रो महाभारत भयो तपाईँलाई थाहा छ त्यसै गरी भोलि नयाँ एलम्बरको रूपमा हर्क साम्पाङज्यूलाई अगाडि सारेर त्यस्तो केही नहोस् जुन अहिले हामीले अधिकार वञ्चित हुँदा हुने खतरा हुन्छ हेर्नुहोस् म एउटा कुरा भन्छु आज जब तपाईँले पहिचानको सांस्कृतिक र ऐतिहासिक मुद्दालाई हल गर्नुहुन्न नि भोलि इन्डो वेस्टले त्यही कुरोमा खेल्छ हतियार पैसा सबै आउँछ र भोलि त्यो ठाउँ छुट्टै किराँत भनेर त्यस्तो नहोस् म भगवान्सँग प्रार्थना गर्छु नेपालको अभिन्न अङ्ग हो र राई लिम्बूहरू जस्तो माझ किराँत उपल्लो किराँत तल्लो किराँतका महान भूमिपुत्रहरू जति देशभक्त हामी नै छैनौँ उहाँहरू महान हुनुहुन्छ उहाँहरू सत्तामा पुग्नुपर्छ र म के भन्छु भने यदि त्यहाँ एउटा कुरा म तपाईँलाई भन्छु त्यो क्षेत्र भनेको पहिचानको आन्दोलनमा रगत बगेको क्षेत्र हो।